सबैलाई नमस्ते एन्ड वेलकम छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई गुगल क्लासरुममा कसरी जोइन हुने अनि हामीले सरले दिएको होमवर्क कसरी गर्न सकिन्छ, त्यसबाट कसरी हामीले होमवर्क र क्लासवर्क एटेम्प गर्ने भन्ने कुरा भन्न गइरहेको छु। तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस्। पहिला प्ले स्टोरमा गइसकेपछि तपाईले त्यहाँ गुगल क्लासरुम भन्ने एउटा एप्स डाउनलोड गर्न पर्छ। त्यसैले तपाईले गुगल क्लासरुम भन्ने एप्स डाउनलोड गर्नुहोस्। एकैछिन वेट गर्नुहोस्, एप्स डाउनलोड हुँदैछ अनि तपाईलाई मैले कसरी चलाउने एप्स भन्ने कुरा भन्न गइरहेको छु। फाइनल्ली एप्स डाउनलोड भयो अनि त्यसलाई ओपन गर्नुहोस्। एप ओपन भइसकेपछि गेट स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि एउटा आफ्नो इमेल आइडी र पासवर्ड हाल्नुहोस्। इमेल आइडी र पासवर्ड हालिसकेपछि एकछिन वेट गर्नुहोस्, क्लास स्टार्ट हुन्छ। यसपछि तपाईले के गर्न पर्छ भने आफ्नो सरले दिनुभएको कोड नम्बर हुन्छ, त्यो कोड नम्बरलाई तल प्लस साइन छ त्यसमा क्लिक गरेर क्लास कोड भन्ने त्यहाँ अप्सन आउँछ, त्यसमा आफ्नो सरले दिनुभएको कोड हाल्नुहोस्। म आफ्नो हान्दैछु। कोड हानिसकेपछि तपाईले त्यहाँ जोइन गर्नुहोस्। त्यसपछि तपाईको सबमिट हुन्छ अनि त्यसपछि क्लास खुल्छ। त्यसमा सरले कुन कुन होमवर्क दिनुभएको छ, के क्लासवर्क दिनुभएको छ भने क्लासवर्कमा जाने अनि त्यसरी तपाईले हेर्न सक्नुहुन्छ। तपाईले जतिवटा सब्जेक्टको पनि यसमा एड गर्न सक्नुहुन्छ। माथि स्क्रिनमा देखाए जस्तै दुईटा क्लासको मैले एड गरेको छु। तपाईले जोइन क्लासमा गएर त्यहाँ कोड हाल्नुहोस् अनि अरु क्लास छ भने जोइन गर्न सक्नुहुन्छ। धन्यवाद। कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। सब्स्क्राइब गर्न नभुल्नु होला।